घोप्टे डाँडाको बस पार्कमा आज पहिले भन्दा धेरै भिड थियो। बस पार्कको चौरमा वरिपरिका होटलमा पर्खिबस्ने कुर्सीमा सबै ठाउँमा नौजवान केटाका अनुहारहरू देखाइदिइरहेको थियो। घोप्टे डाँडाबाट काठमाडौँ जाने गाडीको छुट्ने समय भयो। तब मानिसहरू फटाफट गाडी चढ्न थाले। त्यसै गाडीको एउटा सिटमा बसेका थिए रणजङ्ग राणा। उमेर त्यस्तै 55-60 को नजिक। अनुहार रवाफले भरिएको, जसमा लामा लामा जुङ्गा थियो र नाडीमा एउटा लामो घाउको पुरानो दाग। खरानी रङको दौरा सुरुवालको माथि कोट लगाएका राणा एक रिटायर्ड अपराध मनोचिकित्सक र रिटायर्ड प्रोफेसर थिए। उहाँले एउटा किताब पनि लेख्नुभएको थियो। राणा साहब गाडीको झ्यालको सिसाबाट बाहिर बस पार्कमा उभिएका अनुहारहरूलाई निहाल्दै थिए। कहाँबाट आउँछन्? पत्रिकाको पाना पल्टाउँदै राणा साहब बरबराए। केही समयपछि गाडी चल्न सुरु भयो। राणा साहबले झोलाबाट पानीको बोतल निकाल्नुभयो र 2 घुटको पिउनुभयो र फेरि बाहिरतिर हेर्न थाल्नुभयो। बाहिर टाढा टाढा सेतो हिमाल र त्यस तल हरिया पहाडहरू, पहाडको फेदमा खेतका आलीहरू देखिरहेका थिए। गाडी अचानक रोकियो र एउटा यात्री गाडी चढ्यो र राणा साहेबको छेउमा रहेको खाली सिटमा बस्यो। त्यो नयाँ यात्री लगभग 40 या 45 सालको थियो होला। राणा साहब उसलाई निकै ध्यान दिएर हेर्दै हुनुहुन्थ्यो, मानौ उहाँ त्यस मान्छेलाई चिन्ने कोसिस गर्दै हुनुहुन्थ्यो। तब उहाँले देख्नुभयो त्यो मानिस एउटा पेन निकालेर त्यसलाई उल्टाइ पुल्टाइ गरी हेरिरहेको थियो। सायद पेनमा केही खराबी थियो। त्यो नयाँ यात्री एउटा कागज खोज्दै थियो जसमा घोटेर त्यो पेनले काम गर्छ या गर्दैन हेर्न सकियोस्। यसमा कोरेर हेर्नुहोस्, राणा साहबले पत्रिका उतर्फ गर्नुभयो। ओ धन्यवाद, यति भनेर एउटा सानो मुस्कान दियो र पेनले पत्रिकामा केही कोर्न थाल्यो। त्यो पेन अहिले पनि रोकी रोकी चलिरहेको थियो। खोइ मलाई दिनुहोस्, राणा साहबले पेन र पत्रिका माग्नुभयो र फेरि कलम लिएर दायाँ हातले 1-2 झट्का दिनुभयो र पत्रिकामा केही लेख्दै भन्नुभयो। ल लिनुहोस्, लेख्न थाल्यो। अनुभव नै आखिर काम आउँछ। हाँस्दै गर्वका साथ उहाँले पेन त्यस नयाँ यात्रुलाई फिर्ता गर्नुभयो र यात्रु फेरि आफ्नै सुरमा लाग्यो। तब राणा साहब फेरि ध्यानले त्यस व्यक्तिलाई हेर्न थाल्नुभयो। गाडीले घोप्टे डाँडो छोडिसकेको थियो। बाहिर त्यही हराभरा खेत, हिमाल, डाँडा र खुल्ला आकाश देखिरहेको थियो। अनि कहिले आयो त ओमानबाट? राणा साहबले जिस्काउने मिजाजले सोध्नुभयो। तब त्यो नयाँ यात्रु हडबडायो। हजुर हजुर हजुरले मलाई चिन्नुहुन्छ? तपाईँलाई कसरी थाहा भयो कि? उसले कागज एकपट्टि राखेर सोध्यो। तब राणा साहबले भन्नुभयो, तपाईँको झोलामा रहेको एयरपोर्ट ट्यागले भन्यो। ओ, त्यो यात्रुले यति भनेर आफ्नो झोलालाई सिट मुनतिर ठेलेर भन्यो, तपाईँ धेरै बाटो हुनुहुँदो रहेछ मिस्टर राणा। यो पालि राणा साहबको अनुहारमा आश्चर्य थियो। तपाईँलाई मेरो नाम कसरी थाहा भयो? मलाई अघिदेखि लागिरहेको थियो कि मैले तपाईँलाई चिने जस्तो लागिरहेको छ, राणा साहबले हडबडाउँदै आवाजमा भन्नुभयो। तब त्यो यात्रु फिस्स हाँस्यो र पत्रिकातर्फ इसारा गरेर भन्यो, 50% मानिस पेन चलाउने कोसिस गर्दा आफ्नै नाम लेख्छन्। ओ, राणा साहब अलिकति हाँस्नुभयो। तब त्यस यात्रुले आफ्नो हात अघि बढाएर भन्यो, विकास नापित, ओमानमा काम गर्छु। छुट्टीमा आएको थिएँ। काठमाडौँबाट भोलि फ्लाइट छ। आज काठमाडौँ र भोलि ओमान। राणा साहबले हात मिलाउँदै सानो उत्तर दिनुभयो, रणजङ राणा, अपराध मनोचिकित्सक अनि रिटायर्ड प्रोफेसर। रणजङ राणा। विकासले हात समात्दै नाम दोहोऱ्यायो। तपाईँ त्यही लेखक होइन जसले
त्यो किताब लेख्नुभएको थियो, द पर्फेक्ट मर्डर। के त्यो लेखक तपाईँ नै हो? राणा साहबले फुर्तीले टाउको हल्लाउँदै भन्नुभयो। हजुर, तपाईँले पढ्नुभएको छ? मैले पढेको त छैन, तर धेरै सुनेको छु त्यस किताबको बारेमा। एउटा यस्तो मान्छे जसको श्रीमतीको लसपस अर्को परपुरुषसँग हुन्छ र त्यो मान्छेले चलाकीपूर्ण तरिकाले त्यस व्यक्तिको हत्या गरिन्छ। यसै बारेमा हो नि? राणा साहबले बिस्तारै आफ्नो जुङ्गा मिलाएर हो मा टाउको हल्लाउनु भयो। ओ, तपाईँलाई भेटेर खुसी लाग्यो, उसले अलि हिचकिचाउँदै भन्यो। साँचो भन्नुपर्दा रहस्यमय उपन्यासको म पनि सोख राख्छु। म पनि एउटा रहस्यमय उपन्यास लेख्ने विचारमा छु। स्टोर मकब्राइड, जेम्स प्याट्रिसन, द मर्डर हाउसवाला अनि मिकी फ्र्याङ्क, यी सबका किताब खुब पढेको छु। मेरो एउटा साथीले तपाईँको किताबको सुझाव पनि दिएको थियो, तर मौका नै मिलेन। तर तपाईँलाई एउटा कुरा थाहा छ? केही मानिस भन्छन् कि यो कथा मेरो जिन्दगीको असली कथा हो। राणा साहबले विकासको वाक्य पुरा गर्दै भन्नुभयो। थाहा छ, मैले मेरो श्रीमतीको त्यस प्रेमीको हत्या गरेँ र हत्या पनि यति सुदृढ उपायले गरेँ कि आजसम्म त्यो केसलाई कसैले सुल्झाउन सकेको छैन। यस्तै भन्छन् नि? विकासले टाउको कनाउँदै भन्यो। हजुर, तर तपाईँ के भन्नुहुन्छ? म केही भन्दिनँ, चुप बस्छु। हो पनि भन्दिनँ, होइन पनि भन्दिनँ। हेर्नु विकास सर, मेरो एउटा मान्नु छ। उहाँ एउटा विचारक जसरी भन्न थाल्नुभयो। कुनै अपराध, घुसपेट या हत्या गर्नेवालाले यदि सुनियोजित र सफाइका साथ गर्छ कि उसको कामको केही सबुत नै नहोस्, तब म त त्यसलाई उसको कला भन्छु नि। राणा साहब पुरा जोसमा आउनुभएको थियो। र यदि ठुलो पुलिस फोर्स छ, जाँच विभाग छ, कोही यति ठुलो संस्था र त्यसका कर्मचारीहरूलाई छल्न सक्छ भने त यो त कला हो नि, कुनै जादुगर जस्तो। आँखा अगाडि अनेक काम गर्छ, तर के गरी गर्यो थाहा हुँदैन। यानि यो किताब साँचो घटनामा आधारित हो। जब विकासले यो भन्यो तब राणा साहबले उसको कुरा काट्दै भने, अब सत्य हो या झुट चाहिँ पढ्नेले र तपाईँहरूले नै निर्णय गर्नुहुन्छ। यति भनेर उहाँले आफूसँग राखेको ब्यागबाट एउटा किताब निकालेर उतर्फ बढाउँदै भन्नुभयो। यो पढ र भन, यो एउटा पर्फेक्ट मर्डर हो कि होइन। यति भनेर राणा साहबले त्यो किताब विकासतर्फ बढाउनु भयो। विकास त्यो किताब उल्टाइ पुल्टाइ हेर्न थाल्यो, जसको बाहिर एउटा रगतले लतपत चक्कु बनेको थियो र जमिनमा एउटा लास थियो। सुनौलो रङमा लेखिएको थियो द पर्फेक्ट मर्डर र तल लेखकको नाम थियो रणजङ राणा। विकासले केही बेर किताबलाई हेऱ्यो र मन्द मन्द मुस्कान दिँदै भन्यो, राणा साहब, मलाई थाहा छ कि किताब धेरै नै राम्रो होला, तर रहस्यमय उपन्यासको दर्शक या श्रोता भएको कारण यो टुक्रा म भन्न सक्छु कि कुनै पनि हत्या पर्फेक्ट हुन सक्दैन। नै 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 हुन सक्दैन। राणा साहबले भन्नुभयो, मैले यो किताबमा जसरी लेखेको छु त्यो पर्फेक्ट नै छ। योभन्दा सही तरिका हुनै सक्दैन सजायबाट बच्ने। म मान्दिनँ, विकासले भन्यो। तब राणा साहबलाई अलिअलि रिस उठ्न थाल्यो। उहाँ केही भन्नै लाग्नुभएको थियो कि गाडी एकचोटि फेरि रोकियो र केही मानिसहरू ओर्लिए अनि गाडी फेरि गुड्न थाल्यो। विकासले जब राणा साहबलाई हेऱ्यो तब उहाँलाई देखेर लाग्यो कि उहाँको मनमा केही चलिरहेको छ। के भयो राणा साहब? विकासले हाँस्दै सोध्यो। तब राणा साहबले भन्नुभयो, विकास सर, एउटा खेल खेल्नुहुन्छ? खेल? विकासले सोध्यो। कस्तो खेल? राणा साहबले विकासबाट किताब फिर्ता लिँदै भन्यो, तपाईँ भन्नुहुन्थ्यो नि कुनै हत्या पर्फेक्ट हुँदैन। त्यसो भए म तपाईँलाई एउटा चुनौती दिन्छु। म तपाईँलाई एउटा कथा सुनाउँछु, एउटा पर्फेक्ट मर्डरको कथा। सुन्नुहोस् अनि भन्नुहोस् हत्या पर्फेक्ट थियो कि थिएन। यदि हत्या पर्फेक्ट थिएन भने तपाईँले लेख्नुहुन्थ्यो भने कसरी लेख्नुहुन्थ्यो? केही बेर विकासले राणा साहबतर्फ हेऱ्यो र मन्द मन्द मुस्कानको साथ भन्यो, यदि तपाईँ मलाई विश्लेषक नै बनाउन चाहनुहुन्छ भने ठिकै छ, सुन्नु न त तपाईँको कथा। राणा साहब आफ्नो लामो जुङ्गालाई ताउ दिँदै भने,
त विकासजी सुरु गरौँ। विकासले आफ्नो बस्ने ढङ्ग र आफ्नो झोला मिलायो र भन्यो, अवश्य। राणा साहबले भन्न सुरु गर्नुभयो, यो कथाको लेखक नै कथाको नायक हो, त्यसैले मैले मनै भनेर लेखेको छु, त्यसै गरी सुनाउँछु है। विकासले हुन्छमा टाउको हल्लायो र राणा साहबको आँखामा ध्यान दिएर हेर्न थाल्यो। राणा साहबले बोल्न सुरु गरे, 7 अर्ब अनुहार भएको यो संसारको सबैभन्दा ठुलो सत्य यो हो कि यहाँ केही पनि कुरा सित्तैमा छैन। भातको हरेक सिता, सुत्ने खाटको नरमपना, आरामको हरेक सास आफैले कमाउनुपर्छ। धेरैजसो जिन्दगीको बाटोमा बेमानी, झुट अहिले आवश्यकता बनिसकेको छ। म त्यो 7 अर्बको भिडमा हराउन जन्मेको थिइनँ, त्यसैले मैले मुटुले होइन, सधैँ आफ्नो दिमागले कामले। त्यसै कारण सहरको सफल व्यक्तिहरूको नाममा मेरो नाम पनि सधैँ सामेल हुन्थ्यो। मेरो धेरै कारोबारहरू थियो, कुखुरा बङ्गुरको फार्म, एउटा दुईवटा मल, गाडीको किनबेच र एउटा ठुलो फार्म, सब थियो। पैसा, सफलता र एउटा माया गर्ने श्रीमती, सुचित्रा नाम थियो उसको। विकासले देख्यो कि सुचित्राको नाम आउने बित्तिकै राणा साहबको अनुहारको भाव बदलियो। कथा भन्दा भन्दै उहाँ कथामा यसरी हराउनुभयो मानौ सुचित्रा भन्ने पात्र उहाँको साँच्चैमा आफ्नो हो। उहाँले अघि भन्नुभयो, मैले सुचित्रालाई जिन्दगीको हरेक खुसी दिएँ, गाडी, नोकर चाकर, हरेक ऐस आरामको आवश्यकताको मैले व्यवस्था गरिदिएको थिएँ। तर मलाई के थाहा थियो कि उसलाई दिएको त्यो आरामको जिन्दगी मेरै लागि धोका हुनेछ। त्यो समयमा म माछाको व्यापारमा नयाँ नयाँ हात हालेको थिएँ, त्यसैले ज्यादातर समय बिजनेस पार्टनरहरूसँग म मिटिङमा बित्थ्यो मेरो समय। सुचित्रा धेरैजसो समय घरमा एक्लै बस्थिन्। एक दिन जब म घर फर्केँ तब सुचित्रा उदास भएर बसेकी थिए। के भयो, सुतेकी छैनौ अहिलेसम्म? मैले आफ्नो टाई खोल्दै सोधेँ। तब सुचित्रा बिना पल्टी उदास भएर भने, सुत्न मन छैन, सुत्यो भने फेरि बिहान हुन्छ अनि फेरि एउटा पहाड जस्तो लामो दिन बिताउनुपर्छ। हेर सुचित्रा, म फेरि त्यो बस सुरु गर्न चाहन्न, मैले थोरै रिसमा भने। मलाई थाहा छ तिमी कुरा घुमाइफिराइ त्यही ल्याउँछौ, तर मैले पहिले नै भनिसकेँ कि तिमी काम गर्ने छैनौ। मैले कुर्सीमा बसेर जुत्ता फुकाल्दै भने, आखिर के जरुरी छ तिमीलाई काम गर्न? के चिजको कमी छ तिमीसँग? कमी? उसले पछि फर्केर भने त उसको आँखामा आँसु थियो। छ के मेरो जिन्दगीमा, यो मलमा बसेर तिमीलाई पर्खिरहनु बाहेक। हरेक दिन किन पर्खिन्छौ के मलाई? मैले मायाले भरिएको रिस देखाउँदै उसको नजिक गएँ, उसको काँधमा हात राखेँ र भने, हेर तिमी धेरै सोध्छौ, त्यसै कारण तिमीलाई यस्तो विचारहरू आउँछ। घुमफिर गर्ने गर। अब त तिम्रो त्यो कलेजको साथी कविता, ऊ पनि त यही सहरमा आएकी छ, उसँग घुम्न जाऊ, सपिङ जाऊ। तिमी भन्दै थियौ कि उसले घरमा गिटारको ट्युसन लिन्छे, तिमी पनि गिटार सिक, धेरै कुरा छ नि गर्नलाई। म भोलि नै कसैलाई भन्छु एउटा सङ्गीतको शिक्षकको लागि। ल अब रुन चाहिँ बन्द गर यार। मैले यति भनेपछि सुचित्राको बगिरहेको आँसु थामिन थाल्यो। अघिल्लो दिन मैले मेरो म्यानेजरलाई एउटा सङ्गीतको शिक्षक खोज्न भने र 2 दिनपछि एउटा म्युजिक टिचर घरमा पनि आइपुग्यो। तर जब ऊ घरमा आयो तब मलाई थाहा भयो कि सुचित्राले आफै एउटा म्युजिक टिचर बोलाएकी थिए। विक्की नाम हो उसको। सुचित्राले एक दिन उसलाई चिनाउँदै भनी, मेरो कलेजको जुनियर हो, कवितालाई पनि उसैले सिकाउँछ, अबदेखि मलाई पनि उसैले सिकाउनेछ। ए हेलो विक्की, के छ त? मैले सोधेँ। तब उसले पनि हाँस्दै म ठिक छु सर भन्यो। मैले फेरि सोधेँ, अनि गिटार कहिलेदेखि बजाउँदैछौ त? सर 4-5 वर्ष जति भयो, यसो त म पार्ट टाइम डिजे पनि गर्छु। विक्की मभन्दा धेरै जवान थियो। ऊ सुचित्राभन्दा पनि 4-5 साल सानै थियो। दुब्लो पातलो शरीर, गुन्द्रुक जस्तो कुली कुली परेको कपाल, अनुहारमा थोरै दारी र मन्द मन्द हाँसो। राणा साहब चिप्स लिनुहोस्। चलिरहेको गाडीमा विकासको आवाजले राणा साहबको बोली रोकियो र ध्यान टुक्रियो। होइन, म चिप्स खाँदिनँ। गाडीको गति मध्यम नै थियो। गाडी बाहिरको मौसम बदलिएको भान भइरहेको थियो। पानीका मसिना मसिना थोपा झ्यालमा ठोकिएर झरिरहेका थिए।
विकासले चिप्स खाँदै भन्यो। अनि विक्कीको आगमनले के बदलियो? सबै बदलियो, राणा साहबले झ्यालबाट बाहिर हेर्दै भन्नुभयो। विक्कीको आगमनले सुचित्रामा धेरै परिवर्तन आइसकेको थियो। जब म अफिसबाट फर्किन्थेँ अब सुचित्राको अनुहारमा अल्छीपना र दुःखीपना होइन, ऊ धेरै खुसी देखिन्थे। एक मध्याह जब म घर पुगेँ तब विक्कीको आवाज मेरो कानमा पर्यो। जब पाहुना कक्षमा पुगेँ तब विक्की र सुचित्रा गिटार लिएर बसेका थिए। उनीहरू हाँसी हाँसी कुरा गर्दै थिए। हेर्दा लाग्थ्यो कि उनीहरूको कुरा गिटारको बारेमा त थिएन। मलाई देख्ने बित्तिकै दुवैजना अकमकिए। मैले एउटा रिसले भरिएको नजर दिएँ र त्यहाँबाट हिँडेँ। त्यस दिनपछि मैले सुचित्रामाथि खास निगरानी गर्न थालेँ। उसको ड्राइभरलाई भनेको थिएँ कि ऊ कहाँ जान्छे, कोसँग भेट्छे, त्यसको पुरा रिपोर्ट मलाई चाहिन्छ। अनि कहाँसम्म पुग्यो त तिम्रो गिटार तालिम? अब जब म घर पुगेर यो प्रश्न गर्थेँ तब ऊ अलिकति अन्कनाउँथे। ठिकै चल्दैछ, सिक्दैछु, जाउँ जाउँ, मैले खाना हालिसकेँ, चिसो हुन्छ, खानुपर्छ, जाउँ। विक्कीको सम्बन्धमा कुरा आउने बित्तिकै उसको आवाज लरबरिन थाल्थ्यो। समय बित्दै गयो। एक दिन म फार्ममा थिएँ र फार्म घेर्ने जालीको निरीक्षण गर्दै थिएँ। मलाई सुचित्राको फोन आयो। सुन्नु न, कविताको छोरीको जन्मदिन छ, त्यो पार्टीको तयारीको लागि सपिङ गर्न जाँदैछ रे। ऊ भन्छ कि म पनि उसँगै जाउँ। मैले केही सोचेँ र भने, ठिकै छ, जाउँ न त। सुन त, उसले फोन राख्नुभन्दा अगाडि नै मैले मेरो दाउ खेलेँ। शुक्रबार त म पनि खाली छु, म पनि जान्छु नि त्यो पार्टीमा। अचानक उसको आवाजमा ब्रेक लाग्यो र फेरि सम्हालिँदै भने, भइहाल्छ नि, म र कविता यति धेरै पुरानो साथी हो, तपाईँले एकचोटि उहाँसँग पनि भेट्नुपर्छ। ठिक छ ल, जाऊ अहिले, छिटो फर्किनु है। सुचित्राले फोन काटी, तर उसको श्रीमान यानि म उडिरहेको चराको पखेटा गन्ने मान्छे पो थिएँ त। ठ्याक्कै त्यही भयो जसको मलाई शङ्का थियो। मध्याहमा जब सुचित्राको ड्राइभरले मलाई फोन गर्यो तब उसले मलाई भन्यो, सर, मैले सुचित्रा म्याडम र कविता म्याडमलाई मलको गेटमा छोडेको थिएँ र गाडीमा उहाँलाई पर्खिरहेको थिएँ। तर जब केही समयपछि सुचित्रा म्याडम मलबाट बाहिर आउनुभयो तब उहाँको पछाडि त्यो गुन्द्रुके कपालवाला विक्की त्यो पनि थियो। यानि तपाईँको हिरोको सङ्ख्या सही थियो? विकासले उत्सुकतावश प्रश्न गर्यो। अनि त, राणा साहबले झ्याल बाहिरतिर हेर्दै उत्तर दिए। र यो कुराको पुष्टि त तब भयो जब उसले यो कुराको पहिले सबुत हात पार्यो। उहाँले एक नजर किताबमा हेर्नुभयो र कथा अघि बढाउनु भयो। तिहार सुरु हुनुभन्दा एक दिन पहिलाको कुरा हो। दिउँसोको समय म कोठामा बसेर कम्पनीको कागजपत्र हेरिरहेको थिएँ। मेरो नोकरले ढोका ढकढकायो अनि उसले भित्र आएर मतर्फ एउटा मोबाइल अघि बढायो र भन्यो, सर, एउटा केटा आएको थियो। उसले भन्यो मालिकले आफ्नो फोन बिर्सिनु भएछ उहाँको घरमा। मैले फोन हेरेँ त फोन सुचित्राको थियो। मैले सोचेँ सायद उसले मालिक नि भनेको होला। ठिक छ, यहाँ राखिदियो अनि जाऊ। ऊ जाने बित्तिकै मैले त्यो फोन हेरेँ तब त्यहाँ 20 मिस कल थियो। सुचित्राले त्यो नम्बर जानी जानी सेभ गरेकी थिइनँ। मैले आफ्नो नम्बरबाट त्यो नम्बरमा कल गरेँ। हेलो, को बोल्नुभएको होला? उताबाट उत्तर आयो, म विक्की, तपाईँ को बोल्नुभएको होला? त्यो समय मेरो शरीरभित्र ज्वालामुखी फुट्न थाल्यो। कथा सुनाउँदा सुनाउँदै त्यो पानी परेर चिसो भएको मौसममा पनि उहाँको निधारमा पसिना चिट्टाउँदै थियो, मानौ त्यो कथा साँचो हो। विकासले उहाँतर्फ पानीको बोतल बढायो र उहाँले 2 घुटको पानी पिउनुभयो। विकासले भन्यो, फेरि तपाईँको त्यो कथाको हिरोले त्यो विक्कीलाई मार्यो होला होइन? यति छिटै होइन, अझै यो कथामा त्यो घटना घट्न त बाँकी छ जसको बारेमा तपाईँ सोच्न पनि सक्नुहुन्न। तर त्यही समय उसको मृत्यु तोकिसकिएको थियो। विकासले देख्न सक्थ्यो कि राणा साहबको आँखामा अलग्गै पाराको चमक थियो। अवश्य नै यो कथाले एउटा नयाँ मोड लिनेवाला थियो, कुनै रहस्य जसबाट पर्दा उठ्न बाँकी थियो।
गाडी फेरि एकचोटि रोकिएको थियो र खाली हुँदै थियो। मान्छेहरू ओर्लिरहेका थिए तर चढेका थिएनन्। राणा साहबको छेउको सिट पनि खाली थियो। सायद विकास बाहिर ओर्लेको थियो। गाडी गुड्नुभन्दा केही छिन अघि विकास गाडी चढ्यो र राणा साहबको छेउमा गएर बस्यो र भन्यो, ल राणा साहब, अब कथालाई अघि बढाउँ। के सुचित्राको श्रीमान यानि उपन्यासको नायक गयो त कविताको छोरीको पार्टीमा? तब राणा साहब थोरै हाँसे र भने, अवश्य नै गयो नि, ऊ त जानै चाहन्थ्यो। उहाँले आफ्नो कथा फेरि भन्न थाल्नुभयो। जब म पार्टीमा पुगेको थिएँ तब त्यहाँ पूर्णतया रौनक थियो। आफ्नो घरको अगाडिको ठुलो आँगनमा व्यवस्था गरिएको त्यो पार्टीमा निकै राम्रो सजावट थियो। एकातिर खाने पिउने व्यवस्था थियो त अर्कोतर्फ डान्स र डिजेको पनि व्यवस्था थियो। त्यहाँ ठुलो गीतको धुनका साथ अनेक रङका बिजुलीका लाइट बल्ने निभ्ने गरिरहेको थियो। म सुचित्रासँग मुख्य ढोकाबाट भित्र छिरेँ। तब कविता मुख्य ढोकामा नै उभिएकी थिए। आउनुहोस् आउनुहोस्, स्वागत छ, उसले हाँस्दै भनी र बिस्तारै सुचित्रालाई अँगालो मारी। मैले कवितालाई योभन्दा पहिले मेरो बिहेको दिनमा देखेको थिएँ। धेरै बदलिएकी थिए ऊ। केक काटियो, ह्याप्पी बर्थडे गीत पनि गायो र खानापानीको सिलसिला पनि सुरु भयो। तर म एक छेउमा बसेर त्यो अनुहारलाई खोज्दै थिएँ जसको त्यहाँ हुनुमा मलाई पूर्ण रूपमा शङ्का थियो र मेरो शङ्का पनि सही भयो। मैले देखेँ कि सुचित्रा डिजे फ्लोरमा उभिएर मुस्कुराउँदै थिए। मैले डिजेमा ध्यान दिएर हेरेँ। तब म झस्केँ। डिजे अरू कोही होइन, बिक्की थियो। गाडीमा गाडी गुडिरहेको बाहेक केही आवाज थिएन। विकास राणा साहबलाई ध्यानले हेरिरहेको थियो। के यो उपन्यासको नायकलाई यो बाहेक पनि केही अरू सबुत मिल्यो त? उसले सोध्यो। त राणा साहबले बिस्तारै टाउको हल्लाउनु भयो र भन्नुभयो, मिल्यो नि। त्यो सबुत भेटेपछि त सोच्नु र बुझ्न नै केही बाँकी रहेन। उहाँले लामो सास लिनुभयो र फेरि कथा भन्न थाल्नुभयो। त्यो 22 डिसेम्बरको तारिक थियो। विश्वमा मानिसहरू क्रिसमस र नयाँ सालको तयारी गर्दै थिए। मेरो श्रीमती आफ्नो माइजूकोमा 2 हप्ता बसेर 2 दिन अघि मात्र फर्केकी थिए। दिउँसो घरको ल्यान्डलाइनमा एउटा फोन आयो। फोन पोखराको कुनै होटेलबाट थियो। सर, म ब्लू लगुन होटेलबाट बोलिरहेको छु। तपाईँ केही दिन पहिले यहाँ बस्नुभएको थियो। यो तपाईँको यहाँको बसाइको प्रतिक्रिया लिन गरिएको कल हो। के तपाईँ आफ्नो होटेल बसाइबाट सन्तुष्ट हुनुहुन्छ र हाम्रो होटेलको लागि केही सुझाव? जसरी एउटा सुकेको पात हुरीमा काम्छ, मेरो शरीर त्यसरी नै काम्दै थियो। मैले त्यो होटेलको ठेगाना लिएँ र त्यही रात पोखराको लागि निस्केँ। अघिल्लो दिन जब म रिसले काम्दै होटेलको रिसेप्सनमा पुगेँ र उनीहरूको रजिस्टर हेरेँ तब कोठा नम्बर 206मा 2 नाम थियो, सुचित्रा र बिक्की। त्यही त्यो क्षण थियो जब मैले निर्णय गरेको थिएँ कि म बिक्कीलाई यस्तो मृत्यु दिनेछु कि अरू कुनै केटा अर्काकी श्रीमतीसँग लाग्नुभन्दा पहिले 100 चोटि सोच्नेछ। विकासले देख्यो कि राणा साहबको आँखामा एउटा राक्षसीपना आउँदै थियो। राणा साहबले आफ्नो कथा भन्दै जानुभयो। बदलाभन्दा ठुलो नसा यो संसारमा केही हुँदैन। आफ्नो दुश्मनलाई आफ्नो अगाडि तडपिएको देख्नुको आनन्द नै अर्कै हुन्छ। त्यो आनन्द मैले पाएँ नयाँ सालको त्यो पार्टी मनाउँदा, जुन मैले खास बिक्कीको मृत्युको लागि तयार गरेको थिएँ। मैले मेरो बिजनेस पार्टनरहरूसँग एउटा सानो पार्टीको आयोजना गरेँ, जुन एउटा ठुलो भव्य खोलाको छेउमा थियो। यो खोलाको गहिराई र वेग दुवै ठुलो थियो र यो जङ्गलको धेरै बीच भागबाट बग्ने गर्दथ्यो, जहाँ मानिसहरू आउने जाने गर्दैनथे। मेरा बिजनेस पार्टनरहरूले यस्तो सुनसान ठाउँमा नजाउन् भन्दै थिए, तर मैले सबैलाई मनाएँ किनकि मेरो योजना अर्कै थियो। मैले बिक्कीलाई डिजेको रूपमा बोलाएँ। नयाँ वर्षको शुभकामना, बिक्कीले रक्सीको मातमा मलाई भनेको थियो आफ्नो मृत्युभन्दा केही घन्टा पहिले। 12 बजेपछि जब सबैको टाउकोमा नसा चढ्यो, सबै थाके, मैले बिक्कीलाई भने, बिक्की सुन त, मलाई तिमीसँग केही कुरा गर्नु छ, आऊ मसँग एकछिन। मैले यति भनेपछि ऊ मसँगै आयो र हामी अलि अँध्यारो र सुनसान ठाउँमा गयौँ। अब पार्टी गर्नेहरू हामीभन्दा टाढा थिए। हामी पछाडि गडगडाउँदो खोला र जङ्गलको बीचमा थियौँ हामी।
नयाँ वर्षको शुभकामना विकी, मैले भने। त ऊ हाँस्यो। हजुरलाई पनि सर, तर यहाँ किन? उसले दायाँ बायाँ हेर्दै भन्यो। मैले भने, खतरा कलाकार हौ तिमी। हो सर, डिजाइन पनि कला नै हो, उसले भन्यो। त म उसको नजिक आएर भने, होइन होइन, म त्यसको कुरा गरिरहेको छैन। अनि के को कुरा गर्नुभएको त? उसले आँतिँदै सोध्यो। तब मैले उसको आँखामा आँखा हालेर भने, अर्काको श्रीमतीलाई आफ्नो बनाउनु पनि त कला नै हो, होइन? मैले यति भनेको थिएँ, ऊ यसरी आँतियो कि मानौ मैले उसलाई चोरी गर्दा गर्दै समातेको हुँ। के भन्न खोज्नुभएको सर? के भन्न खोज्दै हुनुहुन्छ? चुप्लाक भन्दै मैले उसको गालामा एक थप्पड हानेँ। ऊ रुन थाल्यो। सर, म साँच्ची भन्दैछु सर, सुरुवात मबाट भएको होइन सर, मेरो तर्फबाट यस्तो केही थिएन। यो त सर, मलाई छोडिदिनु सर भन्दै ऊ भाग्न लाग्यो। तब मैले पहिलेदेखि नै त्यहाँ लुकाइराखेको रड निकालेर उसको टाउकोमा हानेँ। ऊ डङरङ्ग लड्यो। म त्यसको छातीमाथि चढेर आफ्नो दुवै हात उसको गर्दनमा कस्न थालेँ। ऊ तडपिरहेको थियो। उसले मेरो नाडीमा यति जोडले समाएको थियो कि उसको नङले मेरो नाडीको छाला निकालिरहेको थियो। तर म निरन्तर उसको गर्दन थिचिरहेँ। यस्तै केही 1.5 मिनट लागेको थियो होला। उसको हात एकतर्फ झऱ्यो। मैले जाँच गरेँ त उसको सास रोकिएको थियो। ऊ मरिसकेको थियो। त्यो अँध्यारोमा मैले उसलाई खोलाको छेउमा लगेँ। तर मलाई थाहा थियो कि यदि शरीरलाई पानीमा फ्याँक्यो भने केही समयपछि पानीमाथि तैरिनेछ। त्यसको पनि उपाय मैले पहिले नै गरिरहेको थिएँ। मैले उसको शरीरलाई एउटा फलामको जालीले बेरेँ। त्यस्तै जाली जुन हामी कुखुरा फार्म बनाउँदा प्रयोग गर्छौँ। तारले बनेको त्यो जालीमा बिक्कीको त्यो शरीर र 2टा ढुङ्गा बेरेँ र पानीमा फ्याँकेँ। खेल खतम। अरे वाह, विकासले भन्यो। शरीर सर्दै जाँदा पनि माथि आउँदैन थियो र जालीको कारण माछाले गलेको शरीरलाई पनि खान्थ्यो। उसले यति भनेर राणा साहबलाई हेऱ्यो। तब राणा साहब फुर्तीले आफ्नो जुङ्गामा ताउ दिँदै हाँस्दै थिए। त्यो समयमा राणा साहबको नाडीमा घाउका दाग चम्किरहेको थियो। अनि यसरी हाम्रो कथाको नायकले आफ्नो बदला पुरा गर्छ। त्यो पनि यति सफाइसँग साथ कि न पुलिसलाई मृतकको शरीर मिल्छ, न कुनै केस बन्छ र सजायको त कुनै प्रश्न नै रहँदैन। भएन त पर्फेक्ट मर्डर। दिउँसोको 3 बज्दै थियो। टाढा टाढासम्म फैलिएको हरियाली बर्सातको कारण सफा सफा लागिरहेको थियो। लहलाउँदो खेत, हरियो वन, टाढा टाढासम्म रहेको पहाड सबै निकै मनोरम थियो। अब भन्नुहोस्, रहस्यमय किताबका विशेषज्ञ, राणा साहबले जिस्काउने तरिकाले विकासलाई सोध्नुभयो। मेरो कथामा केही कमी कमजोरी देखाउनुहुन्छ कि मान्नुहुन्छ कि यो 100% सही योजना थियो? सर, म भन्छु कथा एकदम सही छ। साँचो हो, झुटो हो, मेरो मतलब जस्तो कि मानिसहरू भन्छन्, तर कथा चाहिँ खतरनाक छ। तर यति भनेर ऊ चुप लाग्यो। तर के भन न, राणा साहबले सोध्नुभयो। त विकासले हाँस्दै राणा साहबको हातको किताब आफ्नो हातमा लियो र भन्यो, तर म यसलाई एउटा पर्फेक्ट मर्डर मान्दैन। पर्फेक्ट मर्डर त त्यो हो जब दुश्मनको खेल पनि खतम होस् र हातमा घाउ पनि नहोस्। विकासले यति भन्ने बित्तिकै राणा साहबले आफ्नो सर्टले नाडी लुकाउने कोसिस गर्नुभयो। विकासलाई ध्यानले हेरेर एक गुटको पानी पिए र झ्याल बाहिर हेरे र फेरि विकासतर्फ हेरेर भने, त्यसो भए तिमी नै भन न त, यदि तिमीले यो उपन्यास लेखेको भए तिम्रो उपन्यासको पात्रले पर्फेक्ट मर्डर कसरी गर्थ्यो? म पनि त सुनौ, उसले मन्द मन्द हाँस्दै भन्यो। ठिक छ राणा साहब, सुनाउँछु। तर राणा साहब, यति डिटेलमा होइन, छोटकरीमा सुनाउँछु, हुन्छ? विकासले एउटा लामो सास लियो र भन्यो, कथाको सुरुवात चाहिँ तपाईँले भने जस्तै भन्नुभएको थियो त्यस्तै। मलाई एक दिन थाहा भयो कि मेरो श्रीमतीको उसको कुनै जुनियरसँग लसपस थियो। त्यो केटा मेरो श्रीमती र उसको एउटा साथीलाई गिटार सिकाउँछ। म विकी र मेरो श्रीमतीको साथीलाई निगरानी गर्छु र उनीहरूको कुरा पनि सुन्छु। उसको साथीको श्रीमान, जसको नाम कुनै पनि नाम दिउँ, अहिलेलाई रणजङ राणा नै छ है,
राणा साहब आफ्नो नाम सुनेर हाँस्नुभयो र दुई हात बाँधेर कथातिर ध्यान दिन थाल्नुभयो। विकासले कथा अघि बढायो। क्यारेक्टरहरूमा नझुकिनु होला, फेरि भन्छु। मेरो श्रीमती गिटारिस्ट बिक्कीसँग, मेरो श्रीमतीको एउटा साथी छ र उसको श्रीमानको नाम हो राणा। म बिक्कीलाई मार्न योजना बनाउँदै थिएँ, मात्र मलाई एउटा मौकाको खोजी थियो। तर एक दिन जब म अफिसबाट फर्केँ तब मैले बिक्की र मेरो श्रीमतीको कुरा सुनेँ। बिक्की मेरो श्रीमतीलाई भन्दै थियो, यार यो सुचित्राको श्रीमान धेरै अचम्मको छ, बेकारमा शङ्का गर्छ। त्यसले सोध्छ कि मेरो र सुचित्राको केही चलिराखेको छ, जबकि हामी त्यहाँ यसकारण हाँस्छौँ किनकि तब त्यहाँ तिम्रो कुरा भइरहेको हुन्छ। मेरो श्रीमतीले बिक्कीको हात आफ्नो हातमा लिई र त्यसलाई चुम्दै भनी, यो त अपराध मनोवैज्ञानिक हो, शङ्का त गरिहाल्छ नि। बिक्कीले भन्यो, त्यो त ठिक हो, तर कहिलेकाहीँ मलाई थाहा हुन्छ कि ढोकाको आड लिएर हाम्रो कुरा सुनिरहेको हुन्छ, धेरै डर लाग्छ मलाई। त्यो दिन मलाई थाहा भयो कि गिटारिस्टको अफेयर चाहिँ मेरो श्रीमतीसँग थियो, तर मेरो श्रीमतीको साथीको श्रीमानलाई लाग्थ्यो कि गिटारिस्टको लसपस उसको श्रीमतीसँग छ। मैले राणा साहबको बारेमा थोरै जानकारी समेटेँ। तब मलाई थाहा भयो मान्छे चालु हो, तर त्यति होइन जति आफूलाई सोध्छ। र त्यही दिन मैले सोचेँ, बिक्कीको हत्याको भलाइको काम म मेरो हातबाट होइन, राणा साहबको हातबाट गराउँछु। मेरो खेल सकिन्छ र मेरो हातमा दाग पनि हुने छैन। विकासको कथा सुन्दा राणा साहबको अनुहारको चमक र अचम्मको भाव बढ्दै थियो। के भयो राणा साहब? विकासले चिस्किँदै भन्यो, यो त मात्र कथा हो र कथा मेरो हो, म जे चाहूँ जे बनाऊ, हो कि होइन? राणा साहब आफ्नो खुल्ला मुख बन्द गर्ने कोसिस गर्दै बोल्नुभयो, हजुर सुनाउनुहोस् न, केही छैन। विकास फिस्सा हाँस्यो र भन्यो, योजना त मैले पूर्ण रूपमा बनाइसकेको थिएँ, तर मलाई चाहिएको थियो एउटा मौका, र त्यो मौका मलाई त्यो दिन मिल्यो जब मेरी श्रीमती कविताले छोरीको जन्मदिन मनाउन बजार गएर केही सामान किनेर ल्याउने भनी। मलाई थाहा थियो कि कवितासँग भेट्न त्यो बिक्की त्यहाँ अवश्य आउनेछ, र म यो पनि जान्थेँ कि राणा साहब पनि आफ्नो श्रीमतीको निगरानी अवश्य गराइराख्नु भएको होला। त्यसैले मैले कवितालाई भने, जान त जाऊ, तर मेरो गाडी बिग्रिएको छ, तिमी यसो गर न, बरु आफ्नो साथी सुचित्रालाई बोलाऊ र उसको गाडीमा जाऊ, तिमीलाई साथी पनि हुन्छ। मेरो बाण सही निशानामा लाग्यो। मेरो श्रीमती जब कविताको गाडीमा गई उसँगै मलमा पुगे तब राणा साहबको ड्राइभर निगरानी गर्दै थियो। उसले बिक्कीलाई त्यहाँ देख्यो र तुरुन्तै राणा साहबलाई भनिदियो, के भयो राणा साहब, के सोच्दै हुनुहुन्छ? यो त मात्र एउटा कथा हो। विकासले पानीको बोतल राणा साहबतिर बढाउँदै भन्यो। तब उनको अविश्वास भरिएको अनुहारमा एउटा सानो नक्कले हाँसो आयो र विकासले भन्यो, जे जस्तो घटना भयो यो एउटा अपराध मनोवैज्ञानिकको दिमागमा शङ्काको बिउ रोप्न काफी थियो, र यही समय थियो मेरो योजनाको अघिल्लो चरणको। एक दिन जब सुचित्रा मेरो घर आई तब मौका हेरेर उसको ब्यागबाट उसको फोन निकालेँ। मैले आफ्नो नम्बरबाट 20 चोटि उसको फोनमा मिस कल दिएँ र राणा साहबको घर गएर उसको नोकरलाई यो भने कि यो फोन आफ्नो मालिकलाई दिनु। मालिक यो कारण भने ताकि यो फोन राणा साहबलाई नै दिइयोस्। त्यस्तै नै भयो। थोरै समयपछि मेरो नम्बरमा एउटा अपरिचित नम्बरबाट फोन आयो। आवाज राणा साहबको थियो। उहाँले सोध्नुभयो, हेलो, को हो? मैले भने, म बिक्की, तपाईँ को बोल्नुभएको होला? हेलो हेलो, अर्को तर्फबाट फेरि केही आवाज आएन। गाडी आफ्नै गतिमा गुडिरहेको थियो। सायद योभन्दा पनि छिटो गतिमा राणा साहबभित्र अचम्मको भावहरू दौडिरहेको थियो। विकासले फेरि आफ्नो कथा जारी राख्यो। अनि फेरि आयो त्यो पार्टीवाला रात। मेरी श्रीमती कविता यति बेवकुफ त थिइन कि आफ्नो नाठोलाई त्यो पार्टीमा पनि बोलाओस्। उसलाई थाहा थियो कि म त्यहाँ भएको बेलामा बिक्की पनि त्यहाँ हुनाले शङ्का आउन सक्छ। त्यसै कारण उसले अतिथिको नाममा बिक्कीको नाम लेखिन। तर मलाई थाहा थियो सुचित्रा आएपछि राणा साहब पनि पक्कै आउनेछ। त्यसै कारण मैले कवितालाई भने, सुन त, सबै व्यवस्था त भयो,
छोरीको जन्मदिनको पार्टी। तर एउटा डिजे खोज्दै थिएँ, 2-3 ठाउँ बुझेँ, धेरै महँगो रहेछ। तिमी यसो गर न, त्यो के नाम थियो त्यसको, त्यो विकी, उसलाई बोलाउ न। ऊ पनि त पार्ट टाइम डिजे गर्छ नि होइन, तिम्रो कलेजको जुनियर हो, केही छुट त पाइन्छ होला नि। कवितालाई अरू के चाहिन्थ्यो, उसको अनुहारमा त मुस्कान आयो। उसले त्यति नै खेर विक्कीलाई फोन गरी र पार्टीमा आउनको लागि भनी। र पार्टीमा त्यस्तै भयो जुन मैले सोचेको थिएँ। राणा साहबले विक्कीलाई देखे र उहाँको शङ्का विश्वासमा बदलियो। गाडी गुडिरहेको थियो। गुडिरहेको गाडीमा अब राणा साहबको अनुहारको भाव बदलिँदै थियो। विकासले भन्यो, पानी पिउनुहुन्छ? तब राणा साहबले नाइमा टाउको हल्लाउनु भयो र भन्नुभयो, तिमी अघि सुनाउ न, कथालाई अघि बढाऊ। विकास फिस्सा हाँस्यो र भन्यो, ठिक छ। उसले कथा अघि बढायो। राणा साहबको मनको शङ्का अब मैले विश्वासमा बदलिदिएको थिएँ। तर कसैको हातबाट कसैको हत्या गराउन यो सबै काफी थिएन। हत्या गर्न चाहिन्छ घृणा, धेरै नै घृणा, बेहिसाब घृणा, धेरै रिस। त्यसको लागि मैले आफ्नो अन्तिम चाल चलेँ। नयाँ सालको नजिकतिर कविताले मलाई भने कि सुचित्रा आफ्नो माइजूकोतिर गएर बसेकी छ। 1 हप्ता जति हुन लाग्यो, अब ऊ 1 हप्ता जति अझै बस्छ होला। गफको सिलसिलामा उसले मलाई यो सुनाएकी थिए। मैले कवितालाई पनि जाउँ हामी पनि पोखरातिर घुम्न भनेर भने। मलाई थाहा थियो कि कवितालाई मसँग घुम्न जान कुनै पनि रुचि थिएन, तर ऊ चलाक थिए। जान्थे कि मनाइ गरी भने मेरो मनमा शङ्का उत्पन्न हुन्छ। त्यसैले तयार भई म, कविता र छोरी पोखराको होटल ब्लू लगुनमा बस्यौँ र फर्क्यौँ। केही दिनपछि मैले एउटा पसलबाट राणा साहबलाई फोन गरेर भने होटलको सुविधाको प्रतिक्रियाको बारेमा सोधेँ। रिसले निकै विवेकशील मानिसलाई पनि अन्धो बनाउँछ। रिसको आगोमा बलेको त्यो अपराध मनोचिकित्सकले त्यो बिर्सियो कि लुकेर कसैलाई भेट्न आएको मान्छेले आफ्नो घरको सही नम्बर त लेख्दैन। रै पनि उहाँले होटलको ठेगाना सोधे र छिटो छिटो होटल पुगे र होटलको इन्ट्री रजिस्टरमा चेक गरे त उहाँलाई त्यही नाम मिल्यो जुन मैले रजिस्टरमा लेखेको थिएँ, विक्की र सुचित्रा। राणा साहब टुवा परेर विकासलाई हेर्दै थिए। विकासले हाँस्दै भन्यो, यो त एउटा कथा मात्र हो, तपाईँले तपाईँको कथा भन्नुभयो, यो चाहिँ मेरो दृष्टिकोण मात्र हो। हजुर हजुर, अवश्य नै। राणा साहब अन्कनाउँदै पानी पिउन थाले। त्यसपछि विकासले भन्यो, बस त्यसपछि म पलेटी कसेर आरामले बसेँ, किनकि बाँकीको काम त राणा साहबले गर्नुहुनेवाला थियो। र त्यस्तै भयो पनि नयाँ वर्ष लागेको 1-2 दिनपछि थाहा भयो कि विक्की हराएको रिपोर्ट लेखिएको छ। पुलिसले धेरै खोजी गर्यो तर कहीँ भेटिएन। मैले मनमा नै राणा साहबलाई धन्यवाद दिएँ। मेरो दुश्मनको खेल सकिएको थियो र मेरा हातमा दाग पनि थिएन। यसलाई चाहिँ म एउटा पर्फेक्ट मर्डर भन्छु। राणा साहब, हातमा दाग पनि नबस्ने, हत्याको दोष पनि नपर्ने, हत्या अरूले नै गरिदिने, के कसो? राणा साहबको हातमा पानीको बोतल खाली थियो र अनुहारमा बेहोसीपना। पहिलो 1 घन्टामा उहाँले एकचोटि पनि आफ्नो जुङ्गालाई ताउ दिएका थिएनन्। विकासले बाहिर हेऱ्यो त उसको ओर्लिने ठाउँ आइसकेको थियो। राणा साहब, मेरो झर्ने ठाउँ त आयो, म त यहीँ झर्छु। सायद तपाईँ अलि अघिसम्म जानुहुन्छ होला। सोच्नु होला एकचोटि कि कसको हत्या गर्ने तरिका पर्फेक्ट थियो। आखिरमा यो त मात्र एउटा कथा न हो। अवश्य नै, अवश्य नै। जे भए पनि तपाईँसँग भेटेर खुसी लाग्यो विकास, राणा साहबले हडबडाउँदै भने। तब विकासले भन्यो, मलाई पनि। यसो त भोलि राति मेरो ओमानको लागि फ्लाइट छ, तर संसार धेरै सानो छ, भाग्यले मिलायो भने फेरि भेटौँला। जिन्दगीमा केही मानिसहरू यसरी आउँछन् कि जिन्दगीमा उनीहरूको सानो झल्को पनि सधैँ याद रहन्छ। राणा साहब पनि विकासलाई जाँदै गरेको हेरिरहेका थिए, तर यो सानो यात्रा उहाँ कहिले बिर्सिनेवाला थिएनन्। विकास गइसकेपछि उहाँ केही समयको लागि आफ्नो आँखा बन्द गरेर बसिरहे। जब गाडी चल्न थाल्यो तब टाउको जोर जोरले दायाँ बायाँ छट्का दिए।
उहाँले गाला फुलाएर एउटा गहिरो लामो सास बाहिर फ्याँके। थोरै समय पहिले जे भएको थियो त्यसको एक एक झझल्को उहाँको दिमागमा आइरहेको थियो। धन्य भगवान्, यो मात्र उसको कथा थियो। यो बुझाउँदै उहाँ छेउमा राखेको पत्रिका पढ्न थाले। उहाँको दिमागमा विकासको कथा गुन्जी नै रहेको थियो र गाडी आफ्नो गन्तव्यतिर बढिरहेको थियो। त्यतिकैमा उहाँको नजर विकास बसेको सिटमा पर्यो। त्यहाँ एउटा कार्ड थियो जसमा फोटो त विकासको थियो तर नाम अलग्गै थियो। यदि त्यो मानिस विकास थिएन भने त्यो को थियो? को थियो त्यो? यो प्रश्न राणा साहबको दिमागमा मच्चिरहेको थियो। उहाँलाई त्यो रहस्यमय व्यक्तिको हाँसो आफ्नो दिमागमा कुनै चलचित्रसरी चलिरहेको भान भइरहेको थियो। तब उहाँलाई याद आयो कि त्यो व्यक्तिले पत्रिकामा कलमले कोर्ने प्रयास गरेको थियो र यो भनेको थियो कि पेनले कोर्दा 50% मानिस आफ्नो नाम कोर्ने गर्छन्। राणा साहबले पत्रिका पल्टाएर त्यो व्यक्तिले केरकार गरेको ठाउँमा हेरे। त्यहाँ लेखिएको थियो हरि, जुन कविताको श्रीमानको नाम थियो।